तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री ओली र विप्लवले एउटै मञ्चबाट सम्बोधन गर्ने, सरकार र विप्लव समूह बीच 3 बुँदे सहमति टिकेको हुन त पूरा जानकारी। अब नयाँ सरकार बनाउन प्रचण्ड माधवलाई सहयोग गर्न सकिन्छ रामचन्द्र पौडेल। प्रधानमन्त्री ओलीलाई समर्थन नगरेको भन्दै भेरी नगरपालिकाका 3 कर्मचारीलाई बर्खास्त। फागुन 23 गतेको संसद बैठकमै प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने 3 दलबीच सहमति, नयाँ प्रधानमन्त्रीमा देउबालाई अघि सार्ने। प्रचण्ड माधव समूहद्वारा नेकपा संसदीय दलका उपनेता नेमाङ सहित 7 जना निलम्बन। र सेनाले चलायो भट्टाभट गोली, गोली लागेर 38 जनाको ज्यान गयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रै साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइकर पनि नभुल्नुहोला। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गर्न काङ्ग्रेसको नैतिकताले नदिने बताएका छन्। बिहिबार बिहान नारायणगढ क्षेत्र पूर्वमा नेपाल प्रेस युनियन चितवन शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पौडेलले भने, केपी ओलीले देशलाई, व्यवस्थालाई र संविधानलाई जोखिममा पार्नु भएको छ, त्यसैले ओलीलाई सपोर्ट गर्न काङ्ग्रेसको नैतिकताले दिँदैन। नेता पौडेलले दखल नेपाल पक्षलाई सरकारको नेतृत्व गर्न दिने विषयमा सकारात्मक हुने बताएका छन्। यसमा बरु पोजिटिभ हुन र छलफल गर्न सकिन्छ पौडेलको भनाइ थियो। नेता पौडेलले काङ्ग्रेस सरकारमा किन जाने, के गर्न जाने र के हैसियतमा जाने भन्ने बारेमा पार्टीभित्र छलफल भएर निर्णयमा पुग्नुपर्ने बताएका छन्। उनले यो बेला काङ्ग्रेस अरूको खेलौना बन्नबाट जोगिनुपर्ने धारणा समेत राखेका छन्। अहिले नाजुक र सङ्कटपूर्ण स्थिति छ, यसबाट पार लगाउन काङ्ग्रेस बाहेक अरूले भूमिका खेल्ने हैसियत छैन। काङ्ग्रेसले अरूलाई सहयोग गरेर पनि पार लगाउन सक्छ। काङ्ग्रेसले आफू मात्र हुनुपर्दछ भनेर सोच्यौँ भने काङ्ग्रेस फेरि भूमिका विहीन हुन सक्छ, नेता पौडेलले भनेका छन्। उनले काङ्ग्रेस आफ्नो हैसियतमा रहेर अरूलाई सरकार चलाउन सहयोग पुर्याएर काङ्ग्रेसको भूमिका अझै महत्त्वपूर्ण हुने बताएका छन्। सबै विषयमा पार्टीमा राम्रो छलफल गरौँ, फेरि पनि भूमिका विहीन हुने र अरूको खेलौना बन्न सक्दछ, यस्तो नहोस् पौडेलले भनेका छन्। संवैधानिक आयोगमा सरकारले असंवैधानिक ढङ्गले नियुक्ति दिएको हुँदा त्यो खारेज हुनुपर्ने पनि उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र नेत्रविक्रम चन्द विप्लवले एउटै मञ्चबाट संयुक्त सम्बोधन गर्ने भएका छन्। फागुन 21 गते दिउँसो 2 बजे विशेष समारोहलाई प्रधानमन्त्री ओली र नेकपा महासचिव विप्लवले सम्बोधन गर्न लागेका हुन्। राष्ट्रिय सभागृहमा विशेष समारोह आयोजना हुने कार्यक्रम रहेको सरकारी वार्ता टोलीका सदस्य राजन भट्टराईले जानकारी दिएका छन्। सोही समारोहबाट सहमतिको स्वीकृति विवरण सार्वजनिक गरिने भएको छ। बिहिबारको वार्तापछि सरकारी वार्ता टोलीका संयोजक एवं गृहमन्त्री रामबहादुर थापा बादल र विप्लव समूहको वार्ता टोली संयोजक एवं प्रवक्ता खड्कबहादुर विश्वकर्माले हस्ताक्षर गरेको संयुक्त प्रेस नोट सार्वजनिक भएको छ। हत्या हिंसामा लागेको भन्दै सरकारले विप्लव समूहमाथि 28 फागुन 2075 प्रतिबन्ध लगाएको थियो। त्यसैगरी सरकार र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा बीच 3 बुँदे सहमति भएको छ। सरकारी वार्ता टोली र विप्लव नेकपाको वार्ता टोलीबीच बिहिबार 3 बुँदे सहमति भएको हो। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सम्पूर्ण राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र नेपाल सरकारका तर्फबाट लगाइएको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारिज लगायतका विषयमा सहमति भएको छ। सहमतिको विस्तृत विवरण शुक्रबार 2 बजे एक विशेष समारोह गरेर सार्वजनिक गरिने बताइएको छ। कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओली र विप्लवले गर्ने बताइएको छ।
यसअघि बुधबार सरकार र विप्लव समूह बीच दुई चरणमा वार्ता भएको थियो। मंगलबार सरकार र विप्लव समूहले वार्ता गर्न आफ्नो पक्षबाट वार्ता टोली गठन गरेको सार्वजनिक गरेका थिए। वार्ता टोलीमा सरकारको तर्फबाट गृहमन्त्री रामबहादुर थापा बादल, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डा राजन भट्टराई रहेका छन् भने विप्लव समूहको तर्फबाट प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड र उदय चलाउने दीपक रहेका थिए। दर्शबिन त्यसगरी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको विवाद र विग्रह सतहमा आइरहेको बेला पार्टीको पचन नेपाल समूहले संसदीय दलका उपनेता तथा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङ सहित सातजनालाई निलम्बन गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको सो समूहले समूहको केन्द्रीय कमिटिको बैठकले नेमाङ सहित सातजनालाई छ महिनाका लागि निलम्बन गर्ने निर्णय गरेको हो। सो समूहको बैठकले यसअघि नै संसदीय दलको नेता तथा पार्टी अध्यक्षबाट केपी शर्मा ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाइसकेको छ। प्रतिनिधि सभाको बैठक आगामी फागुन 23 गते बोलाएको अवस्थामा सो समूहले ओली पक्षका कट्टर विरोधी र महत्त्वपूर्ण पदमा रहेकालाई निलम्बन गर्न थालेको हो। प्रचण्ड माधव समूहको केन्द्रीय कमिटिको सो बैठकले नेकपा संसदीय दलका प्रमुख सचेतकमा हालै ओलीद्वारा नियुक्ति सांसद विशाल भट्टराई, सचेतक शान्त चौधरी, सांसद तथा पूर्व मन्त्री महित बस्नेत र सहरी विकास मन्त्री बनेका सांसद प्रभु शाहलाई निलम्बन गरिएको छ। त्यस्तै ओली समूहको सुदूरपश्चिम प्रदेश संयोजक कर्ण थापा र प्रधानमन्त्री ओलीका प्रेस सल्लाहकार समेत रहेका सूर्य थापालाई छ महिना निलम्बन गरिएको निर्णय गरिएको छ। निलम्बनमा परेका तीनजना पदीय हैसियतमा र बाँकी चारजना प्रचण्ड माधव समूहका कट्टर आलोचनाको रूपमा चिनिएका थिए। त्यसगरी फागुन 23 गते बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने भएको छ। प्रधानमन्त्री ओली विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, नेकपा दल नेपाल समूह र जनता समाजवादी पार्टी नेपालले संयुक्त रूपमा अविश्वासको प्रस्ताव दर्ता गर्ने सहमति गरेको उच्च स्रोतले जनाएको छ। नयाँ प्रधानमन्त्रीमा भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नाम अघि सारिएको पनि स्रोतले दावी गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भनेर छुट्टा छुट्टै आन्दोलनमा होमिएका प्रमुख तीन संसद पुनस्थापना भएपछि ओली विरुद्ध शक्ति एकजुट भएर अघि बढ्नुपर्नेमा सहमत भएका हुन्। उनीहरूबीच सरकार बनाउने विषयमा समेत मोटामोटी सहमति भइसकेको स्रोतले बताएको छ। दर्शबिन अब लागौँ अर्को खबरतर्फ। म्यानमारमा सैनिक सरकारको विरोधमा बुधबार गरिएको प्रदर्शनमा सुरक्षाकर्मीले गोली चलाउँदा कम्तीमा 38 मारिएका छन्। मृतकको सङ्ख्या स्वतन्त्र रूपले पुष्टि नभएकाले अझ बढ्न सक्ने बताइएको छ। करिब एक महिना अगाडि सेनाले कु मार्फत सत्ता हत्याएपछि बुधबारको प्रदर्शनमा सुरक्षाकर्मीले व्यापक दमन गरेको हो। म्यानमारका लागि संयुक्त राष्ट्रसङ्घीय दूत क्रिस्टिन सेनरले विभत्स दृश्यहरू सार्वजनिक भइरहेको बताएकी छिन्। प्रत्यक्षदर्शीका अनुसार सुरक्षाकर्मीले प्रदर्शनकारीमाथि खुलेआम गोली चलाइरहेका छन्। म्यानमारमा फेब्रुअरी 1 सैनिकको विरुद्ध हजारौँ लोकतन्त्र पक्षधरहरूले दिनौँ प्रदर्शन गरिदिआएका छन्। उनीहरूले लोकतन्त्रवादी नेत्री आङ सान सुची, राष्ट्रपति बिन मिन्टल लगायत नेसनल लिग फर डेमोक्रेसी NLDका नेताहरूको रिहाई र जननिर्वाचित सरकारको पुनस्थापनाको माग गर्दै आएका छन्। प्रदर्शनका क्रममा भएका प्रहरीको दमनका कारण हालसम्म ज्यान गुमाउनुको सङ्ख्या 50 नागेको बताइएको छ। गत आइतबार गरिएको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 18 ज्यान गएको थियो। अस्पताल स्रोतका अनुसार सुरक्षाकर्मीको गोली लागेर 4 मृत्यु भएको हो। दोस्रो ठुलो सहर म्यान्डेलमा 2 मृत्यु भएको अस्पताल स्रोतलाई उल्लेख गर्दै FFPले जनाएको छ। एक चिकित्सकले नाम नबताउने शर्त म्यान्डलीमा मारिएका एक व्यक्तिको टाउकोमा गोली लागेको बताइएको छ। सेभ द चिल्ड्रेनका अनुसार 2 14-17 वर्षीय बालकको पनि सुरक्षाकर्मीको गोली लागि ज्यान गएको छ। त्यस्तै 19 वर्षीय युवतीको पनि प्रहरीको गोली लागि ज्यान गएको बताइएको छ। मियाङ यान सहरको प्रदर्शन पनि निकै हिंसात्मक बनेको जनाइएको छ। ती चिकित्सकका अनुसार सुरक्षाकर्मीले अश्रु ग्यास रबरको गोली प्रहार गरेका थिए। उक्त घटनामा कम्तीमा 10 घाइते भएका छन्। सबैभन्दा ठुलो सहर याङ्गुनमा पनि बुधबार प्रदर्शनहरू भएका छन्। विभिन्न सहरमा सुरक्षा फौजले पत्रकारहरू र नागरिक समाजका अगुवालाई धरपकड गरेको जनाइएको छ।